असल शिक्षक सरलताको पनि शिक्षक हो, लाउस बेरम्यान। नमस्कार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जीना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेटिरहेका हुन्छौँ। यसै क्रममा आज हामी पूर्वी नवलपरासी जिल्लाको देवचुली 7 अवस्थित भीमसेन आदर्श नमुना सामुदायिक विद्यालयमा आइपुगेका छौँ। करिब 2000 विद्यार्थीहरू रहेको यस विद्यालयले शिक्षामा अप्नाइरहेको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। नवलपरासी बर्दघाट सुस्ता पूर्व देवचुली नगरपालिका 9 रामबासमा रहेको भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयले सामुदायिक विद्यालयमध्ये आफ्नो विशिष्ट पहिचान बनाउन सफल विद्यालय हो। देवचुली नगरवासीलाई सहज र सुलभ रूपमा गुणस्तरीय शिक्षाको पहुँच पुर्याउने उद्देश्यले यस विद्यालयको स्थापना विक्रम सम्बत 2036 सालमा भएको हो। प्रधानाध्यापकको कुशल नेतृत्व, दक्ष तथा तालिम प्राप्त शिक्षक समूह र विद्यार्थीको मेहनतका कारण समुदायको पहिलो रोजाइको रूपमा यस विद्यालय पर्न सफल भएको छ। विद्यालय आफैमा यो नेपाल सरकारबाट समय समयमा पुरस्कृत भएको विद्यालय, गण्डकी प्रदेशभित्र पनि 3-4 विद्यालयहरूभित्र पर्ने विद्यालय र नवलपरासी जिल्लामा सदैव जसो हामी फर्स्ट र कहिलेकाहीँ सेकेन्ड भएको यो विद्यालय। अब यो विद्यालयले विशेष गरेर समुदायको आवश्यकताको आधारमा विद्यालयले पूर्ण बालमैत्री वातावरणमा यस विद्यालयमा पठन पाठनका क्रियाकलापहरूलाई अगाडि बढाइराखेको छ। विद्यालयको वातावरण, शैक्षिक वातावरण, व्यवस्थापकीय वातावरण र भौतिक वातावरण अत्यन्तै उत्कृष्ट हामीले बनाउने प्रयास गरेका छौँ र त्यो उत्कृष्टताको नमुना नै यो विद्यालय समुदायको एउटा पहिलो रोजाइको रूपमा स्थापित भएर 2000 विद्यार्थीको सेरोफेरोमा सामुदायिक विद्यालयले सुधार गर्न चाह्यो भने विद्यालय सुधार गर्न सकिन्छ भन्ने एउटा नमुनाको रूपमा हामी स्थापित भएर नवलपरासी जिल्लामा हाम्रो प्रतिस्पर्धा, विशेष गरेर अहिले राष्ट्रव्यापी रूपमा संस्थागत र सामुदायिक विद्यालयहरूलाई एउटा प्रतिस्पर्धाको रूपमा लिने गरिन्छ। तर हामीले संस्थागतसँग होइन, हाम्रो प्रतिस्पर्धा आफैसँग हो भन्छौँ र हामीले त्यो अनुसार विद्यालयमा अत्यन्तै मैत्रीपूर्ण, अभिभावक मैत्री, वातावरण मैत्री, विद्यार्थी मैत्री, सबै मैत्री शिक्षण क्रियाकलापहरूलाई सञ्चालन गरेका छौँ। विद्यालय प्रवेशसँगै विद्यार्थीको अनुशासित र बालमैत्री वातावरणमा अध्ययन गर्ने अवसर विद्यालयबाट प्राप्त गर्दछ। विद्यार्थीको नेतृत्व विकासका लागि दैनिक बिहानीको एसेम्ब्लीमा बोल्ने हौसला प्रदान गरिन्छ। पठन पाठनलाई प्रभावकारी बनाउनका लागि प्रयोगत्मक सिकाइ र विद्यार्थीलाई सक्रिय ढङ्गबाट समावेश गराइने हुँदा विद्यार्थीहरू मन लगाएर अध्ययन गर्दछन्। विद्यालयमा प्रत्येक दिन कक्षा कोठा बाहिर विद्यार्थीको उपस्थिति सङ्ख्यासँगै सकारात्मक दिनको सुरुवातका लागि विद्वानहरूको भनाई लेख्ने र आफ्नो जीवनमा उतार्ने प्रयास हुने गरेको छ, जसले विद्यार्थीको व्यक्तित्व र आत्मविश्वास बढाउन मद्दत गरेको छ। त्यस्तै शिक्षकको अनुपस्थितिमा विद्यार्थीलाई नै माई सेकेन्ड टिचरको रूपमा कक्षा सञ्चालनको जिम्मेवारी दिइएको छ। जस्तो हाम्रो स्कुलमा भएको जुन यो सेकेन्ड टिचरबाट चाहिँ मैले मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ एउटा सेकेन्ड टिचरले पढा, अरू स्कुलमा यो व्यवस्था छैन। हाम्रो स्कुलमा यहाँ आएपछि एउटा सेकेन्ड टिचरले पढाउँदा जुन एउटा प्रोडक्टिभिटी छ, त्यहाँ म डिस्ट्र्याक्ट हुँदिनँ क्या। म जसरी भए नि एउटा टिचर अगाडि बसेर उसले एउटा कन्सेप्ट बुझाइरहेछ होला, म त्यो कन्सेप्ट मलाई आउँछ, तर पनि म यताउता हल्ला गरेर अनप्रोडक्टिभ कुरामा म मेरो टाइम वेस्ट गर्दिनँ। म त्यही कुरालाई अझै डिपली पढ्दै जान्छु कि। म आफ्नो क्वेसन्स, आफ्नो क्वेरिजहरू सेकेन्ड टिचर अगाडि राख्छु। यति सेकेन्ड टिचरसित एन्सर छ भने उहाँले दिनुहुन्छ, सेकेन्ड टिचर पनि हामी जस्तै स्टुडेन्ट हो, र यति छैन भने भोलि सरलाई सोध्नको लागि एउटा नयाँ क्वेरिजहरू आउँछ, सेकेन्ड टिचरले क्वेसन गर्नुहुन्छ, हामीले एन्सर दिन्छौँ। सो सेकेन्ड टिचर हुँदाखेरि चाहिँ आउटकम्स एकदम राम्रो छ, डिस्ट्र्याक्सन हुँदैन, अनप्रोडक्टिभ कुरामा टाइम वेस्ट हुँदैन। हाल यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 अध्यापन हुँदै आइरहेको छ। कक्षा 11 र 12 व्यवस्थापिका र मानविकी विषय सञ्चालन गरिएको छ। शान्त तथा खुल्ला वातावरण, उपयुक्त कक्षा कोठा, अङ्ग्रेजी माध्यमको प्रयोग,
आईसीटीको प्रयोगबाट अध्यापन गराइनु। विज्ञानका प्रयोगशालाहरू, गणित प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, सामाजिक विषयको प्रयोगशाला, पुस्तकालय, प्राथमिक उपचारको लागि विद्यालय नर्स, 100 भन्दा बढी शौचालय, खेल्नका लागि पर्याप्त मैदान, खाजाका लागि क्यान्टिन, पिउनका लागि कक्षा कोठाभित्र नै पानीको व्यवस्था, टाढा टाढाबाट विद्यालय आउनका लागि बसको व्यवस्था लगायत विभिन्न सुविधाहरू विद्यालयले प्रदान गरेको छ। एकदम कम पैसामा चाहिँ हामीले एकदम गुणस्तरीय शिक्षा पाएका हुन्छौँ यहाँ चाहिँ, अनि एकदम गरिब परिवारका विद्यार्थीहरू पनि यहाँ स्कलरसिपमा पनि हामी पढ्न पाइरहेका हुन्छन्। यो सबभन्दा मेन स्पेसिटी हो हाम्रो स्कुलको चाहिँ। यहाँ धेरै विद्यार्थीहरू भए तापनि, सामुदायिक विद्यालय भए पनि यहाँ धेरै राम्रो शिक्षा हामीले पाइरहेका हुन्छौँ। द इन्भाइरोमेन्ट अफ माई स्कुल इज पिसफुल एन्ड इट्स सुइटेबल फर स्टडिज, देन इट मेनली फोकसेस अन मोरल एजुकेसन। All the teachers are well educated, well trained and dedicated. All the students are also disciplined. विद्यार्थीको अध्ययनलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि शिक्षकहरूले प्रत्येक दिन पाठ्य योजना निर्माण गर्ने र शिक्षालाई जीवनोपयोगी ढङ्गबाट सिकाउने गर्दछन्, जसले गर्दा हरेक वर्षको परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल देखिन्छ। विद्यालयले प्रदान गरेको शैक्षिक गुणस्तर र सुविधालाई सन्तुलित बनाउनका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, समुदाय र नगरपालिकाको पनि ठुलो योगदान रहेको छ। हामीले विद्यालयलाई कुनै पनि प्रकारको पूर्वाग्रह नराखिकन, कसैप्रति पनि पूर्वाग्रह नराखिकन, चाहे शिक्षकहरूको क्षेत्रमा हो, चाहे अभिभावकहरूको क्षेत्रमा हो, चाहे विद्यार्थीहरूसँग होस् होइन, चाहे कुनै पनि अब सहयोगी मान व्यक्तिहरू संस्थाहरूसँग होस्, हरेकसँग हामीले चाहिँ एउटा खालको चाहिँ अत्यन्तै सुमधुर सम्बन्ध कायम गरेका छौँ, जसको परिणामस्वरूप हामीलाई राज्यबाट हेर्ने दृष्टिकोण पनि असाध्यै राम्रो छ। यहाँका सङ्घ संस्थाहरूबाट विद्यालयलाई हेर्ने दृष्टिकोण पनि राम्रो छ। अभिभावकहरूको जुन विद्यालयप्रतिको जुन दृष्टिकोण छ त्यो असाध्यै राम्रो हामीले पाएका छौँ। त्यो हिसाबले गर्दा व्यवस्थापन समितिले अहिलेसम्म गरेका निर्णयहरू, जो नीति निर्माण व्यवस्थापनको पाटोमा गरेका नीति निर्माणहरू, शैक्षिक क्षेत्रमा गरेका नीति निर्माणहरू र योजनाहरू असाध्यै राम्रा छन् र अभिभावक मैत्री र विद्यालय मैत्री र शिक्षक मैत्री पनि छन् भन्ने हिसाबले हाम्रो भूमिका चाहिँ अहिलेसम्म रहेको छ। हामीले गरिरहेको भूमिका अन्तर्गत हिजो योभन्दा पहिला पनि भीमसेन आदर्श मावि नेपालकै सामुदायिक विद्यालयको दोस्रो भएको अवस्थामा थियो र अहिले पनि हाम्रो करिब करिब नगरपालिकामा हाम्रो विद्यालय खेलकुदमा भयो अनि शैक्षिकमा भयो प्रथम र द्वितीय स्थान हासिल गर्न गइरहेको छ भने जिल्लामा पनि हामी कहिले फर्स्ट र कहिले सेकेन्ड भइरहेको अवस्था छ। यसमा हाम्रो निरन्तर स्कुलमा चाहिँ रेखदेख अनि टिचरहरूको त्यस्तै खालको व्यवस्थापन, हामीले यो दुई वर्ष अगाडि त्यो कोरोनाले ध्वस्तै पारेको अवस्थामा पनि शिक्षकहरूको मनोबल गिराउन हुँदैन भन्ने उद्देश्यले हामीले सायद हाम्रो यो भीमसेन मावि पहिलो पनि भयो, हाम्रो सिकाइ अरू विद्यालयहरूले पनि गर्नुभयो, हामीले सरहरूको कुनै पनि तलबमा कटौती पनि गरेनौँ, एउटा मनोबल बढ्छ र शैक्षिक स्तर चाहिँ भीमसेनको अझ माथि जान्छ भन्ने उद्देश्यले। भीमसेन आदर्श माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीलाई पढाइमा जति अब्बल बनाएको छ त्यति नै अतिरिक्त क्रियाकलापमा समेत ध्यान दिँदै आएको छ। विद्यार्थीको अन्तरप्रतिभालाई विभिन्न ढङ्गबाट प्रस्फुटित गर्दै आएको छ।
जिल्ला स्तरीय नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा यहाँका विद्यार्थीहरू सधैँ प्रथम र द्वितीय पुरस्कार प्राप्त गर्न सफल भएका छन्। विद्यालय र शिक्षकहरूको निरन्तर र प्रत्यक्ष मेहनतले शैक्षिक एवं अतिरिक्त क्रियाकलाप लगायतका गतिविधिमा विभिन्न पुरस्कार जित्दै आएको यस विद्यालयको इतिहासमा छ। विद्यालय बाहिरी कार्यक्रमहरूमा सहभागी रहँदा पनि भीमसेन विद्यालय कार्यक्रममा सहभागिता जनाएको छ भनेपछि भीमसेन त्यहाँ गएपछि फर्स्ट हुन्छ भन्ने विद्यालयको एउटा धारणा छ र आम समुदाय पनि विद्यालय त्यहाँ गएको छ कार्यक्रममा भएपछि हाम्रो विद्यार्थीहरू त्यहाँ गएपछि कि फर्स्ट कि सेकेन्ड भएर आउने एउटा खालको ट्रेन पनि छ। हामीले त्यो खालको शिक्षकहरूलाई कार्यक्रमहरू व्यवस्थापन गर्नका लागि एउटा विभागीय टिमहरू निर्माण गरेका छौँ, ईसीए अब कमिटीहरू निर्माण गरेका छौँ, डान्सभित्र पनि डान्सको एउटा कमिटी छ, पञ्चेबाजाको एउटा कमिटी छ, त्यो कमिटीहरूले ती कार्यक्रमहरूलाई त्यो तरिकाले फेसिलिटेसन गर्नुहुन्छ र ईसीएका प्रोग्रामहरूमा पनि हामी जिल्लामा उत्कृष्ट रिजल्ट दिन सफल भएका छौँ। र विशेष गरेर विद्यालयभित्र विद्यालयमा रहेको शिक्षकहरूको एउटा टिम जहाँ विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले निरन्तर हामीलाई पोलिसीगत रूपमा सहयोग र सपोर्ट गरिराख्नु भएको छ, त्यो सहयोग र सपोर्टले गर्दा विद्यालयको शैक्षिक गुणस्तर सुधारेर विद्यार्थीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउनका लागि पनि हामीले त्यो खालको प्रयास अहिले पनि देखेका छौँ। गत वर्ष पनि हाम्रो विद्यार्थीहरूले एमबिबिएसमा नाम निकाल्न सके, एमबिबिएसमा स्कलरसिपमा नाम निकालेर एमबिबिएस अध्ययनका लागि लगायत अन्य थुप्रै ठाउँहरूमा चाहिँ विद्यार्थीहरूले यो स्कुलको सिकाइ उपलब्धि राम्रो भएको कारणले गर्दा विद्यार्थी र समुदाय यस विद्यालयप्रति अलि बढी आकर्षित छ। समुदायको आवश्यकता, शिक्षक अभिभावक र विद्यार्थीको त्रिपक्षीय सम्बन्धलाई सुमधुर बनाउनेतर्फ विद्यालय परिवार नै दत्तचित्त भएर लागि परेको छ। गुणस्तरीय र स्तरीय शिक्षाका लागि दक्ष एवं तालिमप्राप्त शिक्षकको आवश्यकता पर्दछ। यो पक्षमा विद्यालयले विशेष ध्यान दिँदै आएको छ। सामुदायिक विद्यालयले सुधार गर्न चाह्यो भने विद्यालय सुधार्न सकिन्छ भन्ने उदाहरण भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयले प्रस्तुत गरेको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा यतिखेर हामी भरतपुर महानगरपालिका 25 शुक्रनगरमा रहेको श्री प्रभात माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूको रुचिलाई ध्यानमा राखेर गुणस्तरीय र प्रयोगत्मक शिक्षालाई जोड दिँदै आएको छ। यस विद्यालयले अपनाएको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। समुदायमा गुणस्तरीय शिक्षाको पहुँच पुर्याउने उद्देश्यले विक्रम सम्बत 2028 सालमा स्थापना भएको सामुदायिक विद्यालय हो श्री प्रभात माध्यमिक विद्यालय। चितवन जिल्लाको भरतपुर महानगरपालिका 25 शुक्रनगरमा रहेको यस विद्यालयले प्रयोगत्मक र जीवनोपयोगी शिक्षामा जोड दिँदै आएको छ। हाल यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 अध्यापन भइरहेको छ भने विक्रमसम्म 2073 सालबाट कक्षा 9 12 सिभिल इन्जिनियरिङ विषय सञ्चालनको अनुमति प्राप्त गरेको छ। पश्चिम चितवनको एउटा प्रतिस्पर्धी विद्यालयको रूपमा अगाडि बढिरहेको अहिले 2073 सालदेखि प्राविधिक धार समेत जोडिएर अगाडि बढिरहेको एउटा प्रतिस्पर्धी विद्यालय हो प्रभात मावि। हामीले आइसिटीको प्रयोगलाई पनि व्यवस्थापन गरिरहेकै छौँ। हुन त हामीले प्रचलनमा ल्याइरहेका विगतका कुराहरू पनि अद्यावधि छँदैछन्। हामीले अब मार्कर पेन लिएर जाने, पेनको प्रयोग गर्ने, पेन बोर्डलाई उपयोग गर्ने पद्धति पनि चलिरहेकै छ र खास गरी आइसिटीको प्रयोग गरेर शिक्षण सिकाइलाई जोड्ने क्रममा पनि अधिकांश शिक्षक साथीहरू प्रयत्नशील हुनुहुन्छ। अनि फिल्ड ट्रिपको कुरा, शैक्षिक भ्रमणको कुरा, विद्यार्थीहरूको अन्तर्क्रियाको कुरा, अभिभावक विद्यालय व्यवस्थापन समिति शिक्षक स्टाफ बिचको संवाद, होम भिजिट, अभिभावकका परामर्शहरू सङ्कलन, यी सबै प्रकारका गतिविधिहरूबाट र स्थानीय तहमा अहिले स्थानीय पाठ्यक्रम पनि लागू भइरहेको हुनाले हाम्रो नजिकमा रहेका चाहिँ फर्महरू, उद्योगहरू, नदीनालाहरू, ताल तलैया, पार्टी पौवा, मन्दिरहरू समेत भिजिट गराएर व्यापक शैलीबाट नै सिकाइको दायरा फराकिलो गराउने प्रयत्न जारी गरिरहेको छ विद्यालयले। कक्षा 11 र 12 साधारणतर्फ व्यवस्थापन विषय र प्राविधिक धार अन्तर्गत इन्जिनियरिङ विषय सञ्चालित छ। विद्यार्थीलाई पठन पाठनमा मात्र सीमित नराखी उनीहरूको चौतर्फी विकासमा समेत विद्यालयले विशेष ध्यान दिएको छ।
दक्ष एवं तालिम प्राप्त शिक्षक समूहबाट अन्तर्क्रियात्मक ढंगबाट विद्यार्थीलाई नै सक्रिय रूपमा समावेश गराइने हुँदा अध्ययन प्रभावकारी बनेको छ। मेरो चाहिँ एम एउटा इन्जिनियर बन्न हो, एउटा स्किल इन्जिनियर बन्न हो र यो स्कुलमा चाहिँ इन्जिनियरिङ विषयमा इन्जिनियरिङसँग रिलेटेड पढाइ हुन्छ, त्यसै कारण चाहिँ यहाँ म पढ्न चाहन्छु। र अर्को चाहिँ यहाँ स्किलमा स्किल टिचरहरू हुन्छ, स्किल र वेल एक्सपिरियन्स टिचरहरू हुन्छ र स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टमा पनि टिचिङ हुन्छ, त्यसै कारण चाहिँ म यहाँ पढ्न चाहन्छु। प्रभातले मलाई के दियो भन्दाखेरि चाहिँ मैले शब्द चिनेको थिएँ, यो प्रभातले मलाई लेख्न सिकायो, मलाई सुमार्गमा हिँड्न सिकायो। मैले भक्कसै आफ्नो गन्तव्य सुरु गरेको व्यक्तिलाई म राम्रो गन्तव्यमा हिँड्नुपर्छ भन्ने शिक्षा दिलायो। एक शिक्षकले एक विद्यार्थीलाई प्रेरणा र उत्साह र समर्थनले बाँध्नुपर्छ भन्ने कुरा सिकायो। शान्त वातावरण, उपयुक्त कक्षा कोठा, समूह बनाएर अध्ययन गराइनु, विज्ञानका ल्याबहरू, इन्जिनियरिङ वर्कसप ल्याब, पुस्तकालय, पर्याप्त खेल मैदान, खेल्नका लागि आवश्यक खेल सामग्री, कम्प्युटर ल्याब, शिक्षालाई प्रविधि मैत्री बनाउन आइसिटीको प्रयोग, पिउनका लागि पानी, बाल विकासका विद्यार्थीका लागि विभिन्न खेल सामग्री र खेल्दै सिक्ने वातावरण। खाजाको व्यवस्था, र टाढाबाट आउने विद्यार्थीका लागि बसको समेत विद्यालयले व्यवस्थापन गरेको छ। करिब 35% दलित समुदायका विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् भने पूर्वदेखि पश्चिम चितवनसम्मका विद्यार्थीहरू प्राविधिक धारको इन्जिनियरिङ विषय अध्ययनका लागि आउने गरेका छन्। आफ्ना नगरवासीलाई शिक्षाको गुणस्तर र सबैमा शिक्षाको पहुँच पुर्याउन भरतपुर महानगरपालिकाले पनि सामुदायिक विद्यालयहरूलाई साथ, सहयोग र अनुगमन गर्दै आएको छ। वडाले हरेक कुराहरूको बैठकमा मैले चाहिँ हरेक विद्यालयमा हामी 5 जनप्रतिनिधि हामीहरू रहेका छौँ र सँगसँगै विद्यालयहरूका गतिविधि हेर्नको लागि हरेक विद्यालयहरूलाई मैले जनप्रतिनिधिहरू मैले तोकेको छु र साना साना भाइ बहिनीहरूलाई भोलि बच्चा माग्नु जानु भन्दा बच्चा आफै आउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ त भन्ने हेतुले हामीले उहाँहरूको लागि साना बच्चाको लागि छुट्टै खालको अब खेलकुदका सामग्रीदेखि लिएर प्रत्यक्ष हामीले चाहिँ उदाहरण दिए गराउन सकिने खालका सामग्रीहरूको निम्ति हामीले बजेटहरू विनियोजित गरिएको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको सहयोगी भावना, नियमित अनुगमन र विद्यालयको प्रधानाध्यापक, शिक्षक शिक्षिका लगायत कर्मचारीहरूले आफ्नो तर्फबाट प्रत्यक्ष एवं अप्रत्यक्ष किसिमले भूमिका निर्वाह गर्दै आइरहेको छ। अभिभावक र नागरिक समाजले पनि सचेत भएर विद्यालयको अनुगमन र चासो लिने गरेकै कारण विद्यालयको चौतर्फी विकासका लागि सहकार्य र सहयोग प्राप्त भएको देखिन्छ। पढाइ कस्तो छ, के छ, शिक्षकहरू हाजिर हुनुभएको थियो छैन, क्लासमा टिचरहरू हुनुहुन्छ हुनुहुन्न, अरू चाहिँ अन्य चाहिँ अब निर्माण कामहरू त्यसलाई पनि चासी लिएर के भइरहेछ, माथिबाट उसले चाहिँ के अरे महानगरले के कतिको हेरिरहेको छ शैक्षिक उसले त्यो पनि सोध्ने हेर्ने अनि त्यसपछि जान आवश्यक परे जाने, अहिलेलाई यही नै छ मेरो। हाम्रो स्कुल चाहिँ यो सामुदायिक स्कुलको प्रचार गर्नु सकिरहेको छैन अझै पनि, ती कारणहरू छन् र मैले चाहिँ जहाँसम्म लाग्छ मैले आफूले भ्याएसम्म र मैले आफूले सकेसम्म सामुदायिक स्कुलमै पढाउनु, यसलाई बनाउनुपर्छ। यो गरिबले पढ्ने स्कुल हो, गरिबको विद्यार्थीले पढ्ने स्कुल हो यो, यसमा सरकारले चाहिँ लगानी गरेको छ, यसमा हामी चाहिँ लाग्नुपर्छ, खट्नुपर्छ, अभिभावकलाई चाहिँ एउटा जागरुक बनाउनुपर्छ, चेतना दिनुपर्छ भन्ने कुरा म लागेको छु, लाग्ने पनि छु।
विद्यार्थीको रुचि र आवश्यकतालाई ध्यानमा राख्दै विद्यार्थीको अन्तरप्रतिभा प्रस्फुटनका लागि समेत विद्यालयले राम्रो व्यवस्था मिलाएको छ। यहाँबाट उत्पादन भएका दक्ष जनशक्ति देश तथा विदेशका विश्वविद्यालयमा छात्रवृत्तिमा समेत अध्ययन गरिरहेका छन्। विद्यालयको शैक्षिक उपलब्धि हेर्दा हामीले विद्यालयको पाठ्यक्रम, विद्यालयको शिक्षण सिकाइ, यसको बाह्य दक्षताका आधारमा हेर्न उपयुक्त हुन्छ भन्ने लाग्छ। हाम्रो विद्यार्थीहरूले, अधिकांश विद्यार्थीहरूले देशका धेरै विश्वविद्यालयहरूमा चाहिँ स्कलरसिपमा नाम निकालिरहनु भएको कुराले हामी गौरव गर्न चाहन्छौँ। त्यति मात्र नभएर विदेशका ठुला ठुला युनिभर्सिटीहरूमा समेत हाम्रो विद्यार्थीहरूले प्राध्यापन पनि गर्नुहुन्छ। त्यो कारणले विद्यालयले आन्तरिक जीवनमा राम्रै फिडब्याक दिन सकेका छौँ भन्ने अनुभूति भइरहेको छ। हाम्रा विद्यार्थीहरूले अहिले महानगरपालिकाका पनि निर्माणका धेरै क्षेत्रहरूमा चाहिँ खास गरी प्राविधिक धारका विद्यार्थीहरूले योगदान गरिरहेको देख्दाखेरि अत्यन्तै गौरव महसुस हुन्छ। हाम्रा विद्यार्थीहरूले आपसमा बोलीचालीको क्रममा पनि एक आपसमा तपाईँ भन्ने एउटा संस्कारको समेत जगेर्ना गर्दै अगाडि बढिरहेको कुराले बाबा आमाले पनि मेरो छोराछोरीले अचेल अलि राम्रो बोल्न सिकेको छ भन्ने कुरा हामीलाई दिइरहनु हुँदाखेरि हामीले बच्चालाई शैक्षिक क्षेत्रमा, सिकाइको क्षेत्रमा र संस्कारको क्षेत्रमा पनि योगदान पुर्याउन सकेका छौँ भन्ने लाग्छ। र रोजगारीको क्षेत्रमा पनि हाम्रा विद्यार्थीहरू तुलनात्मक रूपले प्रतिस्पर्धी बनेर अगाडि बढिरहेको पाउँछौँ। विद्यालय र विद्यार्थीको चौतर्फी विकासका लागि समय समयमा आवश्यक छलफल बैठक पनि विद्यालयले राख्ने गरेको छ। दक्ष शिक्षक समूह र विद्यालय व्यवस्थापनको निरन्तर मेहनतले विद्यार्थीको परीक्षाको नतिजा समेत गुणात्मक रूपले बढेको छ। यस विद्यालयका विद्यार्थीहरू जिल्ला स्तरीय, पालिका स्तरीय खेलकुद प्रतियोगितामा उल्लेख्य मात्रामा सहभागिता जनाउनुका साथै विभिन्न पुरस्कारहरू समेत जित्न सफल भएका छन्। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। अर्को हप्ता फेरि हामी नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।